केपी शर्मा ओलीलाई नै चकमा दिएर भागेपछि टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने नेकपा एमालेको तयारी। प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओली बीच भयो गोप्य भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड, देउबा र ओलीको भेटवार्ता सशाङ्कित। प्रेम सुलभालले सोधे फिल्म देखाउने हो। शरणार्थी प्रकरणमा फाइल होइन फायर नै खोल्नुपर्ने नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाइ। टोपबहादुर रायमाझी भारत पुगेको प्रहरीको निष्कर्ष। मुद्दा अदालत लगेपछि आउन सक्ने आशंका। टोपबहादुर विरुद्ध नेकपा एमालेकै नेताले खोले फायर के भने त सम्पूर्ण जानकारी। नेता रायमाझी फरार हुनु नै शरणार्थी प्रकरणमा संलग्नताको पुष्टि भएको सांसद यादवको दाबी। आरजु देउबा राणालाई तोसीमा कार्कीको प्रश्न। भ्रष्टाचारको कुरा उठाउँदा कसरी महिला हिंसा भयो। भुटानी शरणार्थी प्रकरणले केपी शर्मा ओली अतालिँदै पार्टीका नेता र कर्मचारी नि मुछिने भए। सुशासन कायम गर्न अन्तिम लडाईँसम्म लड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। हाम्रो विकासको मोडेल विवाहको भोज भतेर जस्तै भएको डाक्टर सीके राउतको दाबी। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध प्रतिरोध गर्ने निष्कर्षमा दुई महामन्त्री गगन र विश्वप्रकाश शर्मा। सोल्टी होटलद्वारा वर्षौंदेखि सरकारी जमिन कब्जा। सरकारको 3 रोपनी पूर्जामा सोल्टीको गेट। भ्रष्टहरूको कब्जामा सिंहदरबार र सांसद दूषित बन्यो सत्ता संयन्त्र। गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टी फुटाउने कुरा नसोचे पनि हुन्छ भन्दै सहमहामन्त्री परिवारको चेतावनी। बाल संगठनबाटै बालक बेपत्ता प्रकरण अनुसन्धान गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। हिजो र अस्ति राताम्य भएको शेयर बजार आज बढ्यो। के कति भयो त्यसबारे सम्पूर्ण जानकारी। प्रदेश सरकार खारेज नगरेसम्म नेपालको अर्थतन्त्र ठिक ठाउँमा आउँदैन भन्दै राजेन्द्र लिङदेनको चेतावनी। जङ्गलमा लागेको आगो बस्तीमा पस्यो। निभाउने क्रममा जलेर अर्घाखाँचीमा 5 जना गम्भीर घाइते। आगामी बजेटमा सामाजिक सुरक्षा भत्ता कटौती नहुने अर्थमन्त्री प्रकाश शरण महतोको भनाइ। र विवशताको आँसु बगाउँदै विदेशी युवालाई सम्बोधन गर्ने बजेट चाहिने सांसदको माग। सुत्केरी बिदा 6 महिना दिने सरकारको तीव्र तयारी। तलब नपाएपछि विद्यालयमा शिक्षकको अनिश्चितकालीन धरना। टोपबहादुरको निवासमा प्रहरीको खान तलासी। श्री एयरलाइन्सको जहाज ल्यान्डिङ गियर अड्किने समस्या धनगढीमा पनि दोहोरिएको खुलासा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान परे पक्राउ। शरणार्थी ठगीमा आरजु देउबा र मन्जु खाँड जोडिएको अडियो लिक गर्ने अनलाइनमाथि प्रतिबन्ध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रहरीले पूर्व मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको निवासमा खानतलासी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले रायमाझीको 7 बाटो स्थित निवासमा खानतलासी गरेको हो। प्रहरीले पक्राउपुर्जी जारी गरे पनि उनी हालसम्म फेला पर्न नसकेपछि प्रहरीले खोजी गर्ने क्रममा रायमाझीको निवासमा खानतलासी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अर्घाखाँचीबाट निर्वाचित सांसद रायमाझीको निवासमा खानतलासी लिएको बताएका छन्। निवासमा खानतलासी गरिए पनि रायमाझी भने फेला परेनन्। प्रहरीले पक्राउपुर्जी जारी गरेपछि अर्घाखाँची हुँदै भैरवासम्म पुगेका उनी त्यहाँबाट भने सम्पर्कविहीन भएका छन्। दर्शक महानुभावहरू, उनका छोरा सन्दीप रायमाझी भने पक्राउ परेका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई नै चकमा दिएर भागेपछि टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने नेकपा एमालेले तयारी गरेको छ। नेकपा एमालेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने गरी तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै ढाँटेर फरार भएपछि नेकपा एमालेले टोपबहादुर रायमाझीलाई कारबाही गर्ने तयारी गरेको हो। नेकपा एमालेले शरणार्थी प्रकरणको अनुसन्धानमा समेत सघाउने भएको छ। गिरोहको लहरो तान्दा राजनीतिक पहरो
नेताहरू हल्लिएपछि नेकपा एमाले अनुसन्धानमा सघाउने निर्णयमा पुगेको छ। नाम जोडिएपछि अध्यक्ष नै टोपबहादुर रायमाझीलाई फोन गरेर चासो राख्नु भएको थियो। उहाँले म आएर छानबिनमा सघाउँछु भन्नुभएको थियो, तर पछि आउनु भएन। ओली निकट स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा के भएको हो उहाँले आएर बताइदिनु पर्यो। नआएपछि प्रश्न उठ्यो। टोपबहादुर रायमाझीलाई कानुनले जे भन्छ त्यही गर्ने हो। अब अपराधदर्शी बनेर हुँदैन। पार्टीभित्र पनि छानबिनको माग भएको छ। उहाँलाई निलम्बन गर्ने तयारी भएको ती नेताले बताएका छन्। अब बस्ने केन्द्रीय कमिटी बैठकले रायमाझीलाई निलम्बन गर्ने तयारी गरेको छ। प्रश्न उठेपछि कानुनी रूपमा दोषी देखिनु अघि अनुसन्धानलाई सघाउन पनि उहाँलाई बैठक बसेपछि निलम्बन गर्ने तयारी रहेको छ, स्रोतले बताएको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठकले केन्द्रीय कमिटीको एजेन्डा तय गर्नेछ भने केन्द्रीय कमिटी बैठक बिहीबारदेखि काठमाडौँमा बस्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख 3 दलका शीर्ष नेताहरूबीच सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकका विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा सङ्कलनकालीन न्यायसँग जोडिएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, संवैधानिक परिषद विधेयक लगायतका विषयमा सकारात्मक कुराकानी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। शीर्ष नेताहरू नै भ्रष्टाचारीलाई जोगाउन लागे भनिरहेको आरोप खेपिरहँदा शीर्ष तहका नेताहरू एक अर्कामा मिलेर र सल्लाह गरेको समेत आरोप लागेको छ। संवैधानिक परिषदको सोमबारको बैठकले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिसकेको अवस्थामा त्यसैसँग जोडिएको विधेयक र सांसदीय सुनवाई समितिको गठन लगायतका विषयमा त्यस अवसरमा महत्त्वपूर्ण र सकारात्मक छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री दाहाल, पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन तर प्रचण्ड, देउबा र केपी शर्मा ओलीको भेटवार्ता सशङ्कित बनेको छ। प्रेम सुलवालले प्रश्न सोधेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणका दोषी जोगाउन प्रमुख 3 दलका शीर्ष नेताहरू लागेको भन्दै सांसदले आशंका व्यक्त गर्न थालेका छन्। जस अनुसार मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा यस प्रकरणबारे बोलेका अधिकांश सांसदहरूले दोषी जोगाउने कार्य नहोस् भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। ठाकुर गैले, तेजुलाल चौधरी, डाक्टर तोसीमा कार्की, देवेन्द्र पौडेल, प्रेम सुलवाल सहित सांसदहरूले खबरदारी गर्दै दोषी जोगाउने कार्य नगर्नुहोला भनेका छन्। यसैबीच देवेन्द्र पौडेलले प्रधानमन्त्रीलाई कुनै पनि दबावमा नपरेर यस घटनाको छानबिन गरेर दोषीलाई कानुनी कारबाहीमा गर्न खुट्टा नकमाउन पनि उनले आग्रह गरेका छन्। नेमकिपाका सांसद प्रेम सुलवालले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भइरहेका भेटवार्ताप्रति दोषी जोगाउने हो कि भनेर आशंका व्यक्त गरेका छन्। मङ्गलबार पनि शीर्ष 3 नेताबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणबारे भएको छानबिन ट्रोलर मात्र भएको अभिव्यक्ति दिएका थिए। सोही प्रसङ्ग जोडेर सांसद प्रेम सुलवालले प्रचण्ड, देउबा र केपी शर्मा ओली बीचको भेटवार्ता भ्रष्टाचारी र ठगीलाई कारबाही गरेको फिल्म देखाउनका लागि हो भन्ने प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता शरणार्थी प्रकरणमा फाइल होइन फायर नै खोल्नुपर्ने सांसदले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका लागि फाइल मात्र होइन फायर नै खोल्नुपर्ने बताएका छन्। आज मङ्गलबार प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा सांसद शर्माले यस्तो बताएका हुन्। उनले भने नक्कली भुटानी शरणार्थी बनाउनेलाई निष्कर्षमा पुर्याउनुपर्छ, फाइल होइन फायर खोल्नु पर्दछ। यसका साथै उनले भ्रष्टाचारमा संलग्न जो कसैलाई पनि उन्मुक्ति दिन नहुने बताएका छन्। नक्कली शरणार्थी प्रकरणमा नेकपा एमाले सचिव टोपबहादुर रायमाझीको फरार रहेका छन् भने उनका छोरा सन्दीप भने पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता टोपबहादुर रायमाझी भारत पुगेको प्रहरीले निष्कर्ष निकालेको छ। नेकपा एमालेका सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी बुटवल हुँदै भारत पुगेको प्रहरीले निष्कर्ष निकालेको हो। प्रहरीले भारतसम्मै टोली पठाएर उनको खोजीको तयारी गरेको छ भने देशभर नै रायमाझीका खोजीका लागि आफ्ना निकायमा परिपत्र समेत गरिसकेको छ। प्रहरीले पक्रापुर्जी जारी गरेको एक साता बित्न लाग्दा पनि सम्पर्कमा आउँछु भनेर रायमाझी अझै फरार भएका छन्। बुटवलबाट प्रहरीलाई नेतृत्वलाई आफूले अनुसन्धानमा सघाउने वचन दिएका रायमाझी त्यहीँबाट फरार भएका थिए। उनी भारत पुगेको
हामीले गरेका छौँ। प्रहरी उच्च स्रोतले भने उहाँले परिवारका सदस्यलाई पनि निगरानीमा राखेका छौँ। भारतबाट परिवारलाई सम्पर्क गरेको पाइएको छैन उनले बताएका छन्। उनका अनुसार भारत नै पठाएर भए पनि उनको खोजी जारी राखिनेछ। ती प्रहरी अधिकारीले भने पार्टीका कोही नेतासँग सम्पर्कमा रहेको हुन सक्ने आशंका व्यक्त पनि गरेका छन्। कोसँग भन्ने खुलाउन नचाहेको बुझिएको छ। प्रहरीले मुद्दा अदालतमा बुझाएपछि मात्रै आउने तयारी होला। प्रहरी स्रोतले भन्यो हामीले त्यो अवस्था आउन दिने छैन उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका पूर्व सांसद सूर्य पाठकले पार्टी सचिव एवं सांसद टोपबहादुर रायमाझी विरुद्ध फायर खोलेका छन्। उनले 1-2 जना नेताले गरेको गलत कार्यकर्ताको प्रश्न लाखौं कार्यकर्ताले बोक्न नसक्ने पनि जवाब दिएका छन्। फरारको अर्थ अपराध स्वीकार गरेको अर्थ हो, यो जसले पनि बुझेको कुरा हो। गल्ती नगरेको भए गिरफ्तारी दिएर अनुसन्धानलाई सघाउनु पर्थ्यो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। 1-2 जना नेताले गरेको गलत कुराको प्रश्नको भारी लाखौं एमाले कार्यकर्ताले बोक्न सक्दैनन्। सुशासनको मामलामा कुनै इफ र बटनले काम गर्दैन उनले भनेका छन्। नक्कली भुटानी शरणार्थी मुद्दामा पक्राउ पूर्जी जारी गरिएपछि एमाले सचिव रायमाझी फरार भएपछि यति बेला उनकै पार्टीमा निकै ठुलो हङ्गामा पैदा भएको छ। दर्शकबिन यसैबीच यता आर्जु देउबा राणालाई तोसीमा कार्कीले प्रश्न गर्दै भ्रष्टाचारको कुरा उठाउँदा कसरी महिला हिंसा भयो भनेर सोधेकी छिन्। प्रतिनिधि सभाको आज मङ्गलबारको बैठकमा पनि नक्कली भुटानी शरणार्थी बनाएर करोडौं रुपियाँ असुली गरी नेपालीलाई अमेरिका पठाउनेलाई कारबाही गरिनुपर्ने माग उठेको छ। बैठकमा बजेट पूर्वको छलफल गर्ने कार्यसूची रहे पनि शून्य समयमा सांसदहरूले नक्कली शरणार्थी प्रकरणलाई देशमा भ्रष्टाचारको जालो देखिएको र विदेशमा नेपालको छवि नै धुमिलो भएको भन्दै जतिसुकै भिआइपी व्यक्ति संलग्न रहे पनि कारबाही हुनुपर्ने बताइएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले नेपाली काङ्ग्रेसको नेत्री आर्जु राणा देउबालाई लक्षित गर्दै भ्रष्टाचारसँग कुनै लिङ्ग, जात र समुदाय नजोड्न आग्रह गरेकी छिन्। अस्ति आइतबारको बैठकमा नेत्री राणाले आफूलाई भ्रष्टाचारसँग जोडेर महिला हिंसा गरेको आरोप लगाउनु भएको थियो। त्यही विषयलाई लिएर आज डाक्टर तोसीमा कार्कीले भनेकी छिन्, एक महिला माननीय ज्यूले टेपकाण्डको अनुसन्धान माग गर्दा महिला विरोधी भयो, महिला हिंसा भयो भन्नुभयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ? कार्कीले पक्राउ पूर्जी जारी भइसकेपछि पनि दोषीलाई जोगाउन खोजेको आरोप लगाउँदै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत दलाली साबित गर्ने अनि के मुखले अनुदान माग्न जाने भनेर प्रश्न समेत गरेकी छन्। सांसद कार्कीले सांसद भ्रष्टाचारीहरूलाई जोगाउने प्रहसन स्थलको भएको भन्दै आपत्ति समेत जनाएकी छिन्। उनले भनिन्, यो सदन देश निर्माण गर्न छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीले अर्कालाई जोगाउने काण्डै काण्ड गरिरहने अनि देश डुबाइरहने भन्दै उनले आक्रोशित समेत भएकी छिन्। दर्शकबिन यसैबीच आउन सर्क समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले 3 विषयमा मुख्य रूपमा काम गरिरहेको बताएका छन्। काभ्रेको महाभारत गाउँपालिकामा सडक शिलान्यास कार्यक्रममा पुगेका प्रधानमन्त्री प्रचण्डले सरकारले सामाजिक न्याय, सुशासन र विकास निर्माणमा काम गरिरहेको बताएका छन्। आफ्नो नेतृत्वमा रहेको सरकारले यी विषयमा विशेष रूपले काम गरिरहेको बताउँदै सुशासन कायम गर्नका लागि नयाँ लडाईँ लडिरहेको पनि बताएका हुन्। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि अहिले सरकारले कदम चालिरहेको उनको भनाइरहेको छ। उनले यो कदममा विगतमा जस्तो सरकारलाई जनता र पार्टीको सहयोग चाहिने बताएका छन्। सुशासन कायम गर्ने विषयमा अगाडि बढेका कामहरूमा सरकार पछि नहट्ने समेत प्रचण्डले घोषणा गरेका छन्। महाभारत गाउँपालिकामा विद्युतको केन्द्रीय प्रसारण लाइन उद्घाटन गर्दै प्रचण्डले छिट्टै भारत भ्रमण गर्ने र बिजुली क्षेत्रको विषयमा छलफल गर्ने अगाडि सार्ने उनले बताएका छन्। हामी अहिले विद्युत उत्पादन गरेर भारतलाई बिक्री गरिरहेका छौँ। अब विद्युत उत्पादन वृद्धि गरेर छिट्टै अन्य मुलुकमा समेत बिक्रीका लागि पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउन सर्क समाचारतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालमा विकासको गलत मोडलले अभ्यास भइरहेको बताएका छन्। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि भइरहेको छलफलमा बोल्दै डाक्टर सीके राउतले सरकार ठुल्ठुला भवन, चौडा सडक, विमानस्थललाई विकासको मानक मान्नु गलत रहेको बताएका छन्। उनले एयर ट्राफिक नै नपुग्ने विमानस्थल निर्माण गरे पनि तलब नपाएर प्रहरीहरू रुनु परेको बताएका छन्। हामीले एयर
ट्राफिक नै नपुग्ने विमानस्थल बनाइरहेका छौँ, तर प्रहरीले तलब नपाएर रुनु परिरहेको छ। स्वास्थ्य सेवा दिन पाइरहेका छैनौँ, तर डाँडा डाँडामा भ्यू टावर बनाइरहेका छौँ। सडकमा प्रति घण्टा 100वटा गाडी गुड्दैन, तर प्रत्येक सडक 4 लेन र 6 लेन बनाउनुपर्छ भनेर लहलैमा लागेका छौँ, उनले बताएका छन्। विकास भनेकै ठुला भवन, फराकिला सडक र विमानस्थल भनेर बुझिदिँदा अर्थतन्त्रको यो अभिगत भएको उनको भनाइरहेको छ। उनले विवाहमा दुला दुलैको मन हेर्नु पर्नेमा हामी भोज भतेरतिर लागेको उदाहरण दिएका छौँ। दुला दुलैको मन मिल्यो कि मिलेन हेर्नु पर्नेमा हामी ठुलो तामझाम गर्छौँ, ऋण काटेर सुन किन्छौँ, भोज भतेर गर्छौँ। हाम्रो अर्थतन्त्र पनि त्यही भएको डाक्टर सिक्की राउतले बताएका छन्। उनले अर्थमन्त्रीलाई आगामी बजेट मानव केन्द्रित बनाउन आग्रह गरेका छन्। आगामी बजेट कोही पनि भोकै नहोस्, कोही पनि स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कोही पनि सामाजिक सुरक्षाबाट वञ्चित हुन पनि नपरोस्, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध प्रतिशोध गर्ने निष्कर्षमा 2 महामन्त्री पुगेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पार्टीभित्रको विवाद वा असन्तुष्टिलाई पोख्ने मध्ये सामाजिक सञ्जाल प्राय बनाउँदै गरेका छन्। पार्टीभित्र उक्कुस मुक्कुस अवस्था रहेको उल्लेख गर्दै उनले आइतबार भने सामाजिक सञ्जालमै आक्रोश पोखेका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश निकटका नेताहरूका अनुसार सभापति शेरबहादुर देउबा विरुद्ध उनी प्रतिरोध गर्ने अवस्थामा पुगेका छन्। देउबाबाट निरन्तरताको व्यवस्था अब मूल्याङ्कन निर्णय प्रक्रियामा एकलौटी लगायतका कारणले 2 महामन्त्रीले सभापति शेरबहादुर देउबा विरुद्ध प्रतिशोध गर्न लागेको बुझिएको छ। गत बुधबार भएको शीर्ष नेताहरूको बैठकमा महामन्त्री शर्माले पदबाट राजीनामा दिने चेतावनी समेत दिएका थिए। बैठकमा सहभागी एक नेता भन्छन् रूपान्तरण वा राजीनामाको कुरा महामन्त्री शर्माले उठाउनु भएको हो। शर्माको बोली उद्धृत गर्दै ती नेताले भनेका छन्, यस्तै तरिकाले पार्टी चल्न सक्दैन, मसँग 2 विकल्प छन्, पार्टीमा सुधार या महामन्त्रीबाट राजीनामा, उनले बताएका छन्। महाधिवेशन सकिएको 1.5 वर्षमा सभापति देउबाबाट उनी सिधै प्रताडित हुनु पुगेको नेताहरूको बुझाइरहेको छ। सभापतिले एकलौटी तरिकाले चलिरहेको निष्कर्ष निकाल्दै त्यस्तो प्रताडित गर्ने निचोडमा महामन्त्री थापा पुगेका छन्। तेस्रो उमेर समूहबाट महामन्त्रीमा निर्वाचित थापा र गगन कुमार थापा र विश्वप्रकाश शर्माको विचार क्षमता ऊर्जालाई सभापति देउबाले पहिचान गर्न नसकेको थापा निकटका नेताहरूको बुझाइरहेको छ। महामन्त्री 2लाई नेता नेविसङ्घको महामन्त्री जस्तो व्यवहार सभापतिले गरेको देखिन्छ, केन्द्रीय सदस्य मधु आचार्यले भनेका छन्। पार्टीको महामन्त्रीको व्यवहार सभापतिबाट नदेखिएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाल सङ्गठनबाटै बालक बेपत्ता प्रकरण अनुसन्धान गर्न गृहमन्त्रीले निर्देशन दिएका छन्। मानव बेचबिखन ब्युरोले अनुसन्धान थालेको खबर प्राप्त भएको छ। दर्शकबिन नेपाल बाल सङ्गठनले संरक्षणको जिम्मा लिएर बेपत्ता बनाएका टुहुरा बालक पोकल प्रसाद दाहालको अवस्थाबारे तत्काल अनुसन्धान अगाडि बढाएर दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालयले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। गृहमन्त्री नारायण सुरेशले सोमबार नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोलाई यसबारे निर्देशन दिएका हुन्। ब्युरोका प्रमुख एसपी जीवन सुरेशलाई मन्त्रालयमै बोलाएर मन्त्री सुरेशले पोकलको तत्काल खोजी गरी त्यसमा संलग्न दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशनपछि ब्युरोले नेपाल बाल सङ्गठनबाट पोकाललाई के कसरी बेपत्ता पारियो भन्ने विषयमा सोमबारदेखि नै अनुसन्धान तीव्र पारेको एसपी सुरेशले बताएका छन्। ओखलढुङ्गाबाट काठमाडौँ ल्याएर सङ्गठनको नक्साल स्थित बाल गृहमा भर्ना गरिएका उनलाई सङ्गठनको नेतृत्वसँग निकट कर्मचारीले 17 वर्षदेखि बेपत्ता पारेको विषयबारे यही वैशाख 21 गते दर्शक महानुभावहरू वैशाख 21 गतेबाट खोजी कार्य तीव्र गरिएको जानकारी प्राप्त भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता कटौती नहुने बताएका छन्। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका सन्दर्भमा भएको छलफलका क्रममा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री महतले सरकारले सामाजिक सुरक्षा भत्ता कटौती नगर्ने उल्लेख गरेका छन्। उनले देशमा आर्थिक सङ्कटको कुरा चलिरहेका बेला सामाजिक सुरक्षा भत्ता कटौती नहुने, बरु सरकारले मितव्ययिता ढङ्गले काम गर्ने जानकारी दिएका छन्। उनले भने अर्थतन्त्रमा समस्या देखिएका छन्, त्यसैलाई मैले स्वीकार गरेको छु।
अब हाम्रो गन्तव्य कतातिर जान्छ भन्ने बारेमा मैले निवेदन गरेको छु। कतिपयले यो गर्न सक्छौँ वा भन्छौँ मात्रै भनेर प्रश्न उठाउनु भएको छ, त्यसलाई मैले स्वाभाविक रूपमा लिएको उनले बताएका छन्। उनले यो आर्थिक वर्षमा जति राजस्व उठाउन सकिन्छ त्यति उठाउन नसकेको र पुँजीगत खर्च पनि न्यून भएको उल्लेख गरेका छन्। उनले भने अवश्य पनि अहिले राजस्व घटेको छ, पुँजीगत खर्च कम छ, त्यसले आर्थिक वृद्धि हाम्रो लक्ष्य अनुसार भएन, कम भयो। यो अवस्थामा कसरी अर्थतन्त्रलाई कसरी चलायमान गर्छौँ त प्रश्न गरेका छन्। अब हाम्रो पुँजीगत खर्चको प्रभावकारिता बढाउनु पर्यो, हामीले स्वीकार्नुपर्छ। हामीले संयन्त्रमा ढुला सिस्ती छ, हाम्रो संयन्त्रमा उदासीनता छ र अन्तिम समयमा गएर मात्र खर्च गर्ने परम्परा छ। पहिलेदेखि नै त्यसलाई अन्त्य गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। तलब नपाएपछि विद्यालय शिक्षकहरूको अनिश्चितकालीनका लागि धरना भएको छ। धनुषाको बाटेश्वर गाउँपालिका 4 स्थित शिवशक्ति माध्यमिक नमुना विद्यालयका अनुदान र निजी स्रोतका शिक्षक कर्मचारी आन्दोलित रहेका छन्। आर्थिक वर्ष 2078-2079 देखि हालसम्मका तलब नपाएको भन्दै शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। पठन पाठन ठप्प गर्दै शिक्षक र कर्मचारीहरू विद्यालयमै वैशाख 24 गतेदेखि अनिश्चितकालीन धरना बसेका छन्। यसअघि पहिलो चरणमा उनीहरूले वैशाख 29 गतेदेखि 21 गतेसम्म हातमा कालोपट्टी बाँधेर पठन पाठन गराएका थिए। शिक्षकहरूको आन्दोलनले पठन पाठनमा प्रभावित भएको छ। पटक पटक तलब भत्ता माग गर्दा विद्यालय प्रशासनले आलटाल गरिरहेको उनीहरूको गुनासो रहेको छ। लामो समयदेखि तलब नपाउँदा साधारण जीवनयापनमा समस्या भएको उनीहरूले बताएका छन्। पटक पटक मागलाई व्यवस्था गर्दा बाध्य भएर अनिश्चितकालीनका लागि धरना बस्नु परेको शिक्षक फुलगेनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता शरणार्थी ठगीमा आर्जु देउबा राणा र मन्जु जोडिएको अडियो लिक गर्ने अनलाइनमाथि प्रतिबन्ध गरिएको छ। शरणार्थी प्रकरणमा सांसद आर्जु राणा देउबा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड जोडिएको अडियो सार्वजनिक गर्ने अनलाइन न्युज पोर्टललाई प्रेस काउन्सिलले कानुन विपरीत प्रतिबन्ध गर्न सिफारिस गरेको पाइएको छ। काउन्सिलले शरणार्थी प्रकरणमा राणा र खाँडको नाम जोडिएको अडियो सार्वजनिक गर्ने नेसनल दैनिक.com लाई प्रतिबन्ध लगाएको छ। उक्त न्युज पोर्टलबाट वैशाख 23 गते भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु देउबा राणा र पूर्व गृहमन्त्री खाँडले घुस लिएको अडियो सार्वजनिक भएको थियो र शीर्षकमा समाचार प्रकाशित गरेको थियो। सो समाचारको विषयलाई लिएर मन्जु खाँडले काउन्सिलमा उजुरी दर्ता गरेकै थिएन। नक्कली आवाजको भिडियो बनाएर सामाजिक सञ्जाल तथा विभिन्न अनलाइनमा सम्प्रेषण गरी आफ्नो व्यक्तिगत चरित्र हत्या गरेको भन्दै उनले नेसनल दैनिक विरुद्ध उजुरी हालेको अवस्थामा त्यो न्युज पोर्टल बन्द भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा पूर्ण स्तनपान गराउनेको सङ्ख्या घट्दै गएपछि सरकारले कामकाजी महिलाहरूलाई दिँदै आएको सुत्केरी बिदा बढाएर 6 महिना पुर्याउने तयारी थालेको छ। हाल महिलाले 98 दिन सुत्केरी बिदा पाउँदै आएका छन्। स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले स्तनपान गराउने महिलाको सङ्ख्या क्रमशः घट्दै गएकोले थप 3 महिना बिदा दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस गरेको छ। सोही अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 को उपदफा 1 संशोधन गर्नका लागि आवश्यक राय सुझावका लागि कानुन मन्त्रालयमा पठाइसकेको बताइएको छ। उक्त ऐन संशोधन मस्यौदा करिब 2 साता अघि नै स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालय गइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नीति योजना महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता व्यवस्थाको आँसु बगाउँदै विदेशी युवालाई सम्बोधन गर्ने बजेट चाहिने सांसद शर्माले माग गरेका छन्। सांसद विश्वप्रकाश शर्माले अबको दशक अर्थतन्त्रको विकासमा लाग्नुपर्ने उनले बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा भएको छलफलका क्रममा मुलुकको अर्थतन्त्रको विकासको लागि नीतिगत साझा दृष्टिकोण तयार पार्नुपर्ने उनले सुझाव दिएका छन्। भ्रष्टाचारको विषयमा कुनै पनि हदम्याद राख्न नहुने र भ्रष्टाचारका विषयमा राज्यले फाइल नभए फायर खोल्नुपर्ने उनको भनाइरहेको छ। सरकार र निजी क्षेत्रको काम स्पष्ट रूपमा बाँडफाँड गरेर गर्नुपर्दछ। उनले भने ठूला लगानीका योजना र विकास निर्माण राज्यले गर्नुपर्छ। अन्य निजी क्षेत्र नेपालमा लगानी मैत्री वातावरण बनाउनु पर्ने जरुरी रहेको उनले बताएका छन्। सांसद शर्माले नेपालको प्रशासनिक काम अझै झन्झटिलो रहेको बताएका छन्। व्यवस्थाको अन्त्य गर्नुपर्ने र सरकारले लहरका भरमा नभई विज्ञहरूको सुझावका आधारमा प्रतिफल दिने विषयमा मात्र बजेटको लगानी गर्नुपर्ने उनले सुझाव दिएका छन्।
दर्शकबिन तर यता भने प्रदेश खारेज नगरेसम्म नेपालको अर्थतन्त्र ठिक ठाउँमा नआउने अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले प्रदेश खारेज नगरेसम्म नेपालको अर्थतन्त्र ठिक ठाउँमा नआउने बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामाथि मङ्गलबार प्रतिनिधि सभामा धारणा राख्दै अध्यक्ष राजेन्द्र लिङदेलले सबैभन्दा अनुत्पादक क्षेत्र सङ्घीयता भएको जिकिर गरेका छन्। इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो अनुत्पादक क्षेत्र भनेको हिजो आन्दोलनको रापतमा ल्याएको प्रणाली हुने बताएका छन्। अहिलेको प्रणालीमा हामीले संशोधन नगरेसम्म यति ठुलो सङ्ख्याको जनप्रतिनिधिको कटौती नगरेसम्म